होइन पुरा दौडा दौडे हुन्छ अनि दिदी चाहिँ एकदमै अपोजिट के चिल बाल छैन टाइममा होइन अनि सेज त्यो एकदमै फन फ्याक्टर छ उहाँमा चाहिँ अनि त्यो अपोजिट अट्र्याक्ट भन्छ नि वर्षालाई भेट्ने भनेर कति तपाईँहरूको फ्यानहरू आउनुहुन्छ होला फलोवर्सहरू आउनुहुन्छ होला तपाईँहरूलाई भेट्न र खाना खाजा पनि खाने समय चाहिँ कुन चाहिँ कति पेन बेस छ त यहाँ त एकचोटि खाजा खाँदा खाना खाँदा बिल कति आउँछ जस्तो हो कि कति खानुहुन्छ त्यसमा डिपेन्ड गर्छ थोरै खानुहुन्छ जसलाई चाहिँ अब हाम्रो नेपालीहरूको चाहिँ कस्तो बानी हुन्छ जहाँ गयो भने पनि लास्टमा मेन्यु हेरेर पनि मोमो चाहिन्छ नेपाली मोमो पनि छ अनि त्यसपछि रामेनसँग मोमो पनि छ नि त मान्डु रामेनहरू छ रेडी अब छिटो बिहे गर्नुहुन्छ हजुर यो छेजुदो यो रेस्टुरेन्टको बारेमा चाहिँ स्पेसालिटी के छ यहाँको डिसेसहरू के छ अरूभन्दा फरक के छ भने कोरियन रेस्टुरेन्ट त अहिले निकै छ काठमाडौँमा पनि होइन र कोरियन रेस्टुरेन्टमा जाने ग्राहकहरू उत्तिकै बढ्दछ अहिले के छ यहाँको स्पेसालिटी थोरै भन्नुहोस् हाम्रो स्पेसियालिटी भनेको चाहिँ टेस्ट पनि भयो र हाम्रो टिम मेम्बर्स हो सो हामीसँग चाहिँ कसरी यो कोरियन रेस्टुरेन्ट हुन गयो भन्दाखेरि चाहिँ कोरियामै बसेर काम गरेर आउनुभएको साथीहरू जोडिन आउनुभएको सो तिनजना साथीहरू केशव सोनाम अनि त्यसपछि हाम्रो इन्द्र तिनजना चाहिँ जोडिएर आएर कोरियामै यही व्यवसाय गरेर बस्नुभएको काम गरेर बुझेर चाहिँ यहाँ आइसकेपछि अब नेपालमै बसेर कोरिया नजाने नेपालमै बसेर काम गरौँ भन्ने कुरा भइसकेपछि चाहिँ अनि हाम्रो यो रेस्टुरेन्ट चाहिँ सञ्चालनमा आएको त्यसले गर्दाखेरि यसको चाहिँ विशेषता भनेकै अथेन्टिक कोरियन टेस्ट भएको र दरबारमागमा हेर्नुभयो भने जेनरली कोरियन रेस्टुरेन्ट छैन सो यहाँ थकाली पनि छ यहाँ इटालियन छ यहाँ कन्टिनेन्टल छ होइन चाइनिज छ जापानिज छ दरबारमागमा पनि एउटा कोरियन रेस्टुरेन्टको चाहिँ अभाव भएकोले चाहिँ हामीले दरबारमागमा कोरियन रेस्टुरेन्ट एउटा खोलिदिएको छौँ कि त नत्र ठमे जानु पर्थ्यो कि त नक्साल जानु पर्थ्यो सो दरबारमागमा धेरै चिज छ सिकाउनु त तपाईँले भन्नु नि उहाँले त्यसलाई फलो गर्नुहुन्छ अब धेरैजना नि पिजहरूमा चाहिँ पपुलर भनेको हाम्रो किम्बाबै हो किम्बाबहरू भयो अनि त्यसपछि जसलाई चाहिँ धेरै प्रनाउन्स गर्न आउँदैन उहाँहरूकोलाई हामीले फोटोजेनिक मेन्यु बनाएको छौँ सो यो खाने भन्यो भने कस्तो आउँछ भनेर थाहा हुन्छ सो अनि त्यसपछि यहाँ चाहिँ अब कम्बिनेसन अफ एभ्रिथिङ गरेर प्लाटरहरू पनि छ सो सबै चिजको थोरै टेस्ट गर्नुभयो भने बेटर पनि जसलाई चाहिँ अब हाम्रो नेपालीहरूको चाहिँ कस्तो बानी हुन्छ जहाँ गयो भने पनि लास्टमा मेन्यु हेरेर पनि मोमो सो नेपाली मोमो पनि छ अनि त्यसपछि रामेनसँग मोमो पनि छ नि त मान्डु रामेनहरू छ सो छ मोमोको परिकारहरू पनि छ नेपाली अलिअलि डिसहरू पनि राखेको छौँ सबैजना हुन्छ नि कोरियन भन्ने बित्तिकै चाहिँ मेनली नन भेजिटेरियन डिसेसहरू नै प्रायः जस्तो हुन्छ र भेजिटेरियनको लागि चाहिँ अलिकति गाह्रो पनि हुन्छ क्या अगाउनुलाई कोरियन रेस्टुरेन्टमा र एज अ भेजिटेरियन होइन म चाहिँ यो क्वेसन गर्छु भेजिटेरियन हुन्छ नि भेजिटेरियन मान्छेहरूको लागि चाहिँ के छ त मेनली यहाँ अब म पनि नन भेज मान्छे पऱ्यो भन्न चाहिँ तर भेजिटेरियनलाई चाहिँ कस्तो छ भने यहाँ कोरियनमा चाहिँ क्वान्टिटी आउँछ मजाको तपाईँले हटपट अर्डर गर्नुभयो भने मजाको तपाईँको सबै चिज मिक्स हुन्छ अनि राइस अलग्गै अर्डर गरेर त्यो सुप र झोल र राइस खाँदाखेरि चाहिँ दुई तिनजना सँगै आएर चाहिँ रमाइलो गर्नु मिल्ने खालको चाहिँ माहौल भन्छ भनेपछि रेस्टुरेन्ट आएर पनि राइसै खानुपर्ने भयो राइसमा स्टिकी राइस हुन्छ त्यसपछि तपाईँको भेजिटेबल बोइलहरू हुन्छ र नुडल्सहरू छ होइन अब भेज कतिजना भेजिटेरियन सो कतिजना भेजिटेरियन त फिस पनि खानुहुन्छ सो सी फुडवाला आइटमहरू पनि अलिक छ चाहिँ भन्छ क्यारे होइन र यो कतिको चिप एन्ड बेस छ त यहाँ एकचोटि खाजा खाँदा खाना खाँदा बिल कति आउँछ जस्तो हो कि तपाईँ कति खानुहुन्छ त्यसमा डिपेन्ड गर्छ थोरै खानुहुन्छ एकजना आएर जस्तो बिहान लन्च गर्नुभयो भने कति जतिको हुन सक्छ लन्च गर्नु भने एकदमै सस्तो डिस चाहिँ के छ त कुन छ र के छ कतिमा कति छ त्यसको चाहिँ प्राइस त्यसको लागि त यही आएर प्राइस तपाईँहरू आफ्नो चाहिँ कतिको कोरियन फुड लभर मैले चाहिँ सिकेँ उहाँबाट हो मैले सिकेँ उहाँ जापान जाँदाखेरि कोरियन फुड खान
खानु भएको रहेछ अनि त्यसपछि यहाँ आएर चाहिँ कोरियन खाउँ भनेपछि मलाई मलाई त्यति खानेकुरामा एक्सपेरिमेन्ट गरेर आफ्नो मन लाग्नु मान्छे चाहिँ होइन तर अब अनि कोरियन खान थाल्यो त्यसपछि मिठो लाग्न थाल्यो अनि उसलाई पनि तानेर लिएर गएँ अनि उसलाई पनि मिठो लाग्यो अनि धेरै कोरियनहरू रेस्टुरेन्टहरू पनि घुम्यौँ अनि फाइनल्ली आइ एम सो ह्याप्पी त्यो कोरियामा जाँदै होला साम्राज्ञी र वर्षाको त्यो त्यो चाहिँ के थियो खाएको वाला भिडियो भाइरल भइरहेको सिकिरहनु भएको थियो तपाईँहरू कति सजिलो अप्ठ्यारो छ खासमा कोरियन फुडहरू खाने स्टाइल आफ्नै छ होइन कतिको सहज असहज लाग्छ यहाँहरूलाई अथवा नयाँ धेरैजना सिक्नेहरूको लागि पनि हातले खाने बानी छ नि त हाम्रो त जेनरली होइन अनि जस्तो कोरियन जापानिज चाइनिज भन्ने बित्तिकै चपस्टिकले खाने भन्ने हुन्छ होइन इभन उहाँहरू त राइस पनि चपस्टिकले खानुहुन्छ नि त अनि सो चपस्टिक चलाउनु चाहिँ एकदमै गाह्रो हुन्थ्यो पहिला पहिला अहिले चाहिँ म धेरै खाइरहनु भएर भएको भएर चाहिँ एटलिस्ट सम हाउ एउटा हदसम्म चाहिँ चपस्टिकले चलाउन चाहिँ सिकेको छु होइन पर्फेक्ट छु चपस्टिकले खान चाहिँ भनेर म त हातले खाना प्रिफर गर्छु खाना पनि होइन हातले खाना प्रिफर गर्छु हाम्रो अर्को एकजना हाम्रो यहाँ जम्बो टिम छ यो कोरियनमा चाहिँ हाम्रो निराजन पनि हुनुहुन्छ हाम्रो हरिदाई पनि हुनुहुन्छ हाम्रो कोरियाबाट आएको साथीहरू हुनुहुन्छ तिनजना हाम्रो राजेश दाई हुनुहुन्छ करिश्मा छ म छु वर्षा छ सबै आएर जम्बो टिम यो कोरियन रेस्टुरेन्टमा चाहिँ धेरैजनाको सहभागिता सहभागिता र मिलिभगतले चाहिँ कोरियन रेस्टुरेन्ट भएको छ करिश्माजी कसरी जस्तो सेट हुनुभयो कस्तो लागिरहेको छ तपाईँलाई यो बिजनेसमा मलाई त एकदमै खुसी लागिरहेको छ म यो फिल्डको पनि होइन लाइक यो बिजनेसहरू जस्तो आइडिया पनि छैन तर दाइले मलाई एकदमै हेल्प गर्नुभयो म अब एयरलाइन इन्डस्ट्रीको होइन एकदमै धेरै फ्री भइरहेको थिएँ अनि केमा इङ्गेज हुँ भनेर दाइसँग यसो गफ हान्दा हान्दा कुरा मिलेको सो त्यही भएर दाइलाई पनि हेल्प होस् मलाई पनि आइडियाहरू सेयर गर्नुहोस् मैले पनि काम सिकोस् भनेर हामी कोही फ्री हुनुहुन्छ भने आएर सिक्छ दाइलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कामको कमी हुँदैन र सन्जुगजी चियाको व्यापार गर्दा गर्दा एक्कासी कोरियनतिर कसरी मन आयो यो इन्डस्ट्री एउटै हो यसलाई फुड एन्ड बेभरेज इन्डस्ट्री भनिन्छ होइन तर मन आयो भन्दा पनि भन्नाले जोर नभएको हो क्या अघि मैले भने नि यो हेसट्याग लन्च भनेर मेरो पहिल्यैदेखि यहाँ ठाउँ थिँदै थियो अब हेसट्याग लन्च खोलेको पनि 3-4 वर्ष भइसकेको थियो सो इट निडेड सम चेन्ज अनि त्यही चेन्जको प्रोसेसमा चाहिँ हाम्रो कोरियादेखि आएको साथीहरू जोडिन आउनुभयो अनि उहाँ चाहिँ अब कोरिया नफर्किने नेपालमै बसेर केही गरौँ दाइ भनेपछि म पनि मन त नेपाली हो नि सो यहीँ बसेर केही गरौँ त ल मेरो ठाउँ छ तिमीहरूले पनि काम जानेको छौ सो सँगै मिलेर काम गरौँ न भन्दाखेरि चाहिँ हामी छेजुको स्थापना र हजुरहरूले पालै पाला भनिदिनुहोस् न आफूलाई एकदम मनपर्ने कोरियन डिस कुन छ पहिलाचोटि कुन खानुभएको थियो र एकदमै कुन मनपर्छ वर्षातिबाट के हुन्छ त्यसमा खास बार्बिक्यू हुन्छ मासुलाई बार्बिक्यू गर्ने आई डोन्ट वान्ट टु फिट द नेम मासुलाई बार्बिक्यू गरेर अनि लेटसलाई लेटस हाले सस हुन्छ कोरियन पाल मलाई सामानले सिकाएको यहाँ भिडियोवाला ओके यता करिश्माजीको फेभरेट डिस मेरो चाहिँ किम्बाब हो फर्स्ट खाँदाखेरि चाहिँ यहाँ होइन फेरि मैले बाहिर खाएको थिएँ एकदमै ब्याड एक्सपिरियन्स थियो त्यही भएर अब यहाँ जोइन गर्ने भनिसकेपछि वाइ नट जे चाहिँ मन पर्दैन त्यो ट्राई गरौँ मन पऱ्यो भने भनेर सो आई ट्राई द्याट अनि त्यो चाहिँ एकदमै एफोर्डेबल पनि छ होइन तपाईँले अघि पनि सोध्नुभयो सस्तो के छ भने त्यो सस्तो पनि छ अनि मिठो पनि छ कति छ मैले चाहिँ खाने यहाँ आएपछि चाहिँ दुइटा चिज खान्छु एउटा चाहिँ फ्राइड रामेन खान्छु म त सिधै आएर फ्राइड रामेन बनाइदियो भन्छु अनि त्यसपछि अर्को भनेको चाहिँ बोकुम्बा व्यवसाय गर्न चाहनेहरूको चाहिँ जस्तो अब यो कोरियन नै खोल्न चाहनुभयो भने यही लोकेसनमा त नखोलोस् यही छँदैछ हजुर अन्त काहीँ खोल्न चाहनुभयो भने चाहिँ कति लगानीमा कसरी सुरुवात गर्नुपर्छ डिपेन्ड गर्छ तपाईँ कत्रो ठाउँमा बनाउँदै हुनुहुन्छ भनेर लगानी भन्नाले 40 लाखदेखि 1-1.5 करोडसम्म पनि मजाले सक्नुहुन्छ तर कुनै पनि रेस्टुरेन्ट गर्नुभन्दा अगाडि आफ्नो युएसपी युनिक सेलिङ फ्याक्टर के हो त भनेर गर्नुभयो भने काठमाडौँमा धेरै रेस्टुरेन्टहरू छ तपाईँकोमा त किन जाने भन्दाखेरि खाना मिठो हुनु पऱ्यो अथेन्टिक हुनु पऱ्यो र एम्बियन्स पनि त्यही हिसाबको चाहिँ सेटअप गर्नुपर्छ सो लोकेसन अनि त्यसपछि तपाईँको चाहिँ आफ्नो स्ट्रेन्थ के हो त्यो हेरेर चाहिँ तपाईँहरूले पनि रेस्टुरेन्ट सञ्चालन गर्न सक्छ त
तपाई पढाउनु पनि हुन्छ कहाँ पढाउनुहुन्छ एज अ टीचर लाइक आफ्नै च्यानल छ त्यो च्यानल मार्फत म युट्युब च्यानलमा पनि पढाउँछु त्यसपछि नेपाल शेयर मार्केट सँग रिलेटेड सानो टेक्निकल एनालाइसिस को कोर्सहरु पढाउँछु ओके यो चाहिँ कति बेर सुरु गर्नुभयो तपाईहरुले कसरी सुरु गर्नुभयो के यो रेस्टुरे यो रेस्टुरेन्ट लकडाउन भन्दा अगाडि कुरा भएको थियो यो अहिले भर्खर लेटेस्ट लकडाउन हुनुभन्दा अगाडि कुरा भएको थियो र लकडाउनको बिचमै चाहिँ यही नै मान्छेहरू राखेर यहीँ बनाएको चाहिँ हो सो लकडाउन खुल्ने बित्तिकै यो रेडी थियो तर अस्तिसम्म निषेधाज्ञाले गर्दा हामीले ओपन गर्न पाइरहेको थिएनौँ सो फाइनली निषेधाज्ञा निषेध भएको छ अनि हामीले चाहिँ आज ओपन गरेको छ अब माया प्रेमको कुरा गरौँ न त एउटा क्वेसन छ है वर्षाजी वर्षाजीले आजभोलि कसरी हुन्छ नि हामीले देखेको वर्षाजीमा एकदम चेन्ज आएको छ क्या वेट लुज गर्नुभएको छ एकदम फिट देख्नु भएको छ त्यो देखिँदैन तर एकदम फिट देख्नु भएको छ यो कोरियन रेसिपीकै कारण हो कि के हो त होइन होइन त्यो चाहिँ मैले खासमा यो बन्दै थियो रेस्टुरेन्ट बन्दै थियो होइन अनि मैले चाहिँ अलिअलि मेहनत पनि गराएको थिएँ जिममा म अलिक दुब्लो हुनुहुन्छ नि त म अलिक मोटो थिएँ अनि खानाहरू चाहिँ एकदमै कन्ट्रोल गरेको थिएँ अहिले चाहिँ एक महिना भयो खान थालेको वर्षाजीको मेहनतको व्याख्या गरिदिनुहोस् त तपाईँले वर्षाजीको मेहनतको व्याख्या वर्षाजीको मेहनतको व्याख्या तर उसको जिम टाइममा चाहिँ मैले छोडिदिनु पर्थ्यो मेरो पनि मेहनत लाग्थ्यो बिहान बिहान अनि अहिले चाहिँ फाइनली आएर गाडी आफैले चलाउन सक्छु सो मलाई अलिक ढुक्क पनि भएको छ सप्रसङ्ग व्याख्या पुगेन क्या राति पनि केही न केही काचर कुचुर खाइदिने होइन तर यो जबदेखि चाहिँ उसले साँच्चीकै एफोर्ट लगाएको थियो इभन म साइडमा बसेर खाए पनि उसले खाँदैन त्यो चाहिँ एउटा मैले गराउन नसकेको चेन्ज चाहिँ आएको थियो वर्षालाई चाहिँ जुन यो जुन हाम्रो यो चाहिँ जस्तो अलिकति वर्कआउट गर्नेहरूको लागि कतिको इफेक्टिभ हुनसक्छ यहाँको खानेकुराहरू तपाईँ आफै कतिको खाइदिनु डेफिनेटली अब मैले डाइटमा हुँदाखेरि पनि म यहाँ आएर खान्थेँ होइन जस्तो प्रोटिनहरूको लागि चाहिँ मलाई एकदमै पुग्थ्यो भनौँ न फ्याट हेल्दी फ्याट या प्रोटिनहरू खानु पऱ्यो भने चाहिँ मेरो लागि पर्फेक्ट थियो कि यहाँ आउँथ्यो मजाले एक डिस मजाले खान्थेँ होइन मेरो लागि दिनभरिलाई पुग्थ्यो क्या त्यो चाहिँ अब एड गरिहाल्छ होइन हाम्रो यो कोरियन फुडहरू चाहिँ त्यस्तो अनहेल्दी चाहिँ हुँदैन क्या अब युजली अस्ति दाइले पनि दिदी चिकन बर्गर भन्दाखेरि हुँदैन त्यो खानु हुँदैन फ्याट हुन्छ भन्दै हुँदैन सो यस्तोमा त हुन्छ नि त अब मोमो पिज्जा चिकन बर्गर यस्तोमा धेरै फ्याट हुने भएको भएर चाहिँ कोरियनमा चाहिँ प्रायः एउटा साङ्गे साल मात्रै होला अलिकति ओइली हुने त्यो मिटमा होइन अरेल्स कुनै पनि त्यस्तो ओइली हुँदैन कि फुडहरू प्रोटिन चाहिँ इन्ग्रिडियन्ट हुन्छ अनि हामी त्यही त नर्मल्ली पनि हामीलाई सागपात खाँदाखेरि ह्या जस्तो लाग्छ नि त नेपालीले तर यहाँ आएर त्यही सागमा बेरेर खाइरहेको हुन्छ हामी होइन सो मलाई साग मनपर्छ यहाँ पनि जस्तो सञ्जोग वर्षालाई भेट्ने भनेर कति तपाईँहरूको फ्यानहरू आउनुहुन्छ होला फलोअर्सहरू आउनुहुन्छ होला तपाईँहरूलाई भेट्न र खाना खाजा पनि खाने समय चाहिँ कुन चाहिँ हामी आइबस्छौँ अनि हामी कतिखेर हुन्छ भनेर उहाँको लाइभ हेर्नु भयो भने हुन्छ उहाँको टिकटकमा एकदमै धेरै लाइभ आउँछ सो त्यहाँ चाहिँ भनिरहन्छु बेलाबेला मैले एउटा क्वेशन हजुर एउटा आर्टिस्टलाई साइड बिजनेस कतिको इम्पोर्टेन्ट हुन्छ वर्षा अनि म भन्नु मात्रै भन्नु मैले फेरि पढाए जस्तो हुन्छ भन्नु त्यही भएर मैले वर्षा मलाई अलिक अप्ठ्यारो लाग्छ कि होइन डिपेन्ड गर्छ तपाईँको तपाईँ कस्तो ब्याकग्राउन्डबाट आइरहनु भएको हो भनेर होइन तर एउटा आर्टिस्टलाई मात्र नभएर पनि अहिले हामी यस्तो जेनेरेसनमा छौँ जहाँ चाहिँ हरेक मान्छेको मल्टिपल सोर्स अफ इन्कम हुनुपर्छ एउटै चिजमा मात्र तपाईँ अहिले सीमित भएर बस्नुभयो भने जस्तै लकडाउन भयो या केही पनि भोलिको दिनमा केही पनि पेन्डेमिक आयो भने त्यो एउटा चिजले मात्र काम गरेन भने त आफूलाई अलिक गाह्रै हुन्छ जस्तै अहिले आर्टिस्टहरूलाई भनौँ मुभिजहरू बनिरहेको छ यदि म्युजिक भिडियोज र इन्फ्लुएन्सर मार्केटिङ पनि नहुने भइदियो भने साँच्चीकै गाह्रो हुन्छ सो साइड बाई साइड तपाईँको केही पनि एउटा चिजमा इन्भेस्टमेन्ट छ या तपाईँहरूले केही पनि साइड बाई साइड एउटा बिजनेस गरिरहनु भएको छ भने तपाईँलाई काम नहुँदाखेरि इन्गेजमेन्ट पनि हुन्छ प्लस एट द सेम टाइम मल्टिपल सोर्स अफ इन्कम पनि हुन्छ नट ओन्ली टु आर्टिस्ट टु एभ्री वन सो र आजभोलि चाहिँ धेरै कलाकारहरूले चाहिँ रेस्टुरेन्टहरू खोल्नु भएको हामी देखि पनि रहेको छ सुनि पनि रहेका छौँ यो चाहिँ हुन्छ नि तपाईँहरूबाट फ्यान फलोहरू पनि आउनुहुन्छ यहाँ होइन रेस्टुरेन्ट चाहिँ राम्रोसँग सञ्चालन हुन्छ भनेर धेरै कलाकारहरूले चाहिँ यसरी
हाम्रो नेपालमै के छ भने तपाईँले 100 मध्येमा को कसलाई के गर्न मन छ भनेर सोध्नु भने 90 रेस्टुरेन्ट गर्न मन छ भन्नुहुन्छ क्या. सो त्यही 90 कलाकारहरू पनि पर्नु भयो उहाँहरू कस्तो हुन्छ आफू सर्कल हुन्छ हामीले भेटघाट गरिरहेको हुन्छ मान्छेहरू. सो आफ्नै ठाउँ भयो भने मोर कम्फोर्टेबल सजिलो पनि हुन्छ अनि त्यसपछि व्यवसाय पनि राम्रो हुन्छ भन्ने चाहिँ कन्सेप्टले गर्दा धेरैजना चाहिँ फुड एन्ड बेभरेज इन्डस्ट्रीमा लाग्नु भयो. ओके करिश्माजी, अब दुईजना छेउछेउमा हुनुहुन्छ, तपाईँ बिचमा हुनुहुन्छ, यो जोडी तपाईँलाई कस्तो लाग्छ, उहाँहरूको तपाईँलाई एकदम मनपर्ने कुरा के छ सन्जोगजी र वर्षाजीको? के भन्नु म मलाई होइन उहाँहरू एकदमै मनपर्छ. लाइक उहाँहरूलाई चिन्नुभन्दा अगाडि पनि होइन म पुरा उहाँहरूको ब्लग्स ब्लग हेर्थेँ अनि एकदमै ब्लग हेर्थेँ होइन अनि एकदमै क्युट कपाल लाग्थ्यो अनि पछि झन् रियलमा भेटेपछि अझ धेरै मनपर्छ उहाँ कस्तो. म त्यहाँलाई एभ्री टाइम भन्न आउँछ एकदमै मोटिभेटिङ लाग्छ कि म यहाँ दिनभरि बस्छु यतिकै खान्छु बस्छु होइन अनि दाइ चाहिँ एकछिन पनि फ्री हुनुहुन्न होइन पुरा दौडा दौडी हुन्छ अनि दिदी चाहिँ एकदमै अपोजिट के चिल बाल छैन टाइममा होइन अनि त्यो एकदमै फन फ्याक्टर छ उहाँमा चाहिँ अनि त्यो अपोजिट अट्र्याक्ट भन्छ नि त्यही इक्जाम्पल हो कि उहाँहरू चाहिँ एकदमै त्यो एकदमै फुलफिल गर्छ एकअर्कालाई जस्तो लाग्छ अनि एकदमै मनपर्छ. आफूले सोचे जस्तो जोडी सन्जोग कोइरालामा कति देख्नुहुन्छ? आफूले सोचे जस्तो पार्टनर सन्जोग कोइरालामा कति गुण देख्नुहुन्छ? समय कि सलुन भने दिउँसो तर तपाईँहरू विशेष गरी इन्स्टाग्राम क्लोज फ्रेन्ड हो कि बल्ल 1 घर वरिपरि छ अनि साथी त क्लोज फ्रेन्ड भइहाल्छ नि उसको घरबाट लाइक के भन्छ स्टार्ट मात्रै गरेर घुम नगरी पनि मेरोमा आइपुग्छ अनि त्यति क्लोज फ्रेन्ड छ. बर्थडेमा पनि एकदम रमाइलो भएर रहेछ त्यही त. तपाईँ अब एउटा कलाकारको रूपमा पनि नजिकको साथी पनि हुनुहुन्छ, सलुन बस्नेतलाई चाहिँ कसरी चिन्नुहुन्छ? अब धेरै पहिलादेखिको साथी हो कि लाइक 4 बेसी भइसक्यो. हामी पहिला चाहिँ एउटा म्युजिक भिडियो गर्दाखेरि भेटेको थियो अनि त्यसपछि भेटघाट भइराख्यो, घर नजिक थियो, साथी भयो अनि त्यसरी नै चिनेको. अनि मैले सुनेको चाहिँ तपाईँको यो रेस्टुरेन्टमा सेयर हाल्नुको पछाडि सलमानजीको एकदम ठुलो हात छ. मेरै हात छ, उहाँले केही गर्नु भएको छैन. उहाँलाई त पहिला पनि उहाँले सल्लाह चाहिँ आफ्नो हात दिनु उहाँले सल्लाह दिनु भयो. उहाँले नै हो खास, उहाँ चाहिँ हुनुहुन्थ्यो तर मेरो पनि त्यति दिमागको चल्छ नि त. मेरै छ हात, सबै मेरै छ, उहाँकै हात खुट्टा उहाँकै पैसा सबै मेरै छ. यसको इनिसिएसन चाहिँ उसले आफैले गरेको. अब यता सन्जोगजी पनि भन्दा न सलोन र करिश्माजीको जोडी भइदिइहाल्यो भने चाहिँ म पनि खुसी नै हुन्छु. सो अहिलेसम्म उनीहरू राम्रो एकदम मिल्ने क्लोज साथी छ. यति मात्रै भन्नु पर्ने त्यही छ, त्यसमै ठिक छ. वर्षालाई कस्तो लाग्छ इफ भयो भने सलोन र करिश्मा? राम्रो लाग्छ होइन, एज अ फ्रेन्ड पनि होइन, केमिस्ट्री देखिन्छ होइन, त्यो त अनि राम्रो लाग्छ. ओके, जस्तो वर्षा र सन्जोग चाहिँ लभ गरेर बिए गरेर अनि अहिले बिजनेसमा पनि सँगसँगै हुनुहुन्छ होइन, तपाईँको सजेसन चाहिँ के छ विशेष गरी लभ कपाल अनि अझ इन्डस्ट्रीको मान्छेहरूलाई चाहिँ कसरी आफ्नो जीवनमा गएर पढ्नु? अब त्यो अब वर्षा र सन्जोग दाइ जस्तै हामी सँगसँगै हुनु मिल्दैन हेर्नु. तपाईँले कोसँग सँगसँगै हुने मन थियो? म अब होइन सल्लाह दिने भन्दा पनि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ माया हुनु पऱ्यो पहिला सुरु होइन, रेस्पेक्ट हुनु पऱ्यो. अब कसैले तपाईँलाई रेस्पेक्ट गर्दैन भने त्यसरी बस्नु अब जबरजस्ती गरेर बस्ने कुरा पनि हुँदैन होइन. सबभन्दा ठुलो कुरा माया रेस्पेक्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. त्यही नै हो सबैलाई मैले भने चाहिँ काममा सघाउने नसघाउने भनेको पनि एउटै नेचरको काम नभए पनि एकअर्काको कामलाई चाहिँ आफ्नो तर्फबाट के सघाउन सकिन्छ सघाइदियो भने एभ्रिथिङ. ओके, र अल द भेरी बेस्ट. थ्याङ्क यू सो मच. एउटा लास्ट क्वेशन छ है, प्लिज. एभ्री डे वर्षाजीले चाहिँ कुन चाहिँ डिस खान
चिज बुल्दा म डाइट बस्दाखेरि चाहिँ म चिजमा त्यति धेरै किटोमा थिएँ होइन किटो गर्दाखेरि चाहिँ चिज बुल्दा खान्थेँ होइन त्यो चाहिँ मेरो फेभरेट थियो एन्ड आई जस्तो लागेन वर्षा दिला हराएर भाग्नुहुन्थ्यो तातो पानी चलाएर चाहिँ दिएको छ उसलाई जतिखेर जे खान मन लागे पनि रातिको 10 बजे भए पनि बिहान 6 बजे भए पनि ल्याउने पनि त कला हो नि रातिको 11 कि 10 बजे पिज्जा चाहियो हेर न भन्ने बित्तिकै ल पिज्जा र ल्याइदिनु भएको कि कहाँबाट खोज्यो प्लिज आउनु होला रेस्टुरेन्टमा होइन कोरियन यदि तपाईँहरू चाहिँ कोरियन खाना सोधिनुहुन्छ भने किनभने अब धेरैजना नेपाली मान्छेहरूलाई चाहिँ हतपत्त टेस्टहरू मन पर्दैन नयाँ टेस्टहरू मन पर्दैन या सी फुडहरूको टेस्टहरू मन पर्दैन होइन सो यदि तपाईँ कोरियन खानाको सोधिनुहुन्छ भने प्लिज डु कम हियर अनि ट्राई गर्नु होला अनि रमाइलो राम्रो लाग्यो भने चाहिँ आफ्नो साथीहरूलाई पनि भन्नु होला ओके थ्याङ्क यू अल द बेस्ट Thank you. Thank you so much. Best wishes. Thank you so much. Thank you. Thank you.